Namaste. म डाक्टर लक्ष्मी आचार्य गौतम स्त्री तथा प्रसूति रोग विशेषज्ञ स्टार अस्पतालमा 4 वर्षदेखि कार्यरत छु मेनोपोज भनेको एउटा यस्तो खालको एउटा समय हो जसमा चाहिँ हाम्रो अण्डाशयले चाहिँ जुन गरिराको कामहरू हुन्छ नि रिप्रोडक्टिभ यो एजमा जस्तो अब पहिलो महिनावारी भइसक्यो एउटा प्युबर्टी एजदेखि लिएर महिनावारी नसुकुन्जेलसम्मको जुन पिरियडमा उसले काम गरिराखेको हुन्छ ओभ्यारीले त्यो नै अब ओभ्यारीले काम गर्न छोडेपछि महिनावारी पनि क्रम पनि रोकिने क्रममा जान्छ त्यसलाई नै मेनोपोज भनिन्छ प्रायःजसो यो चाहिँ 40-50 वर्षभित्रमा देखिन्छ मेनोपोज तर पेरिमेनोपोजल स्टेज चाहिँ अलिकति लामो हुनसक्छ किन भन्दा महिनावारीमा जस्तो अब यो ओभेरीको कारणले गर्दा त्यसमा चाहिँ एस्ट्रोजेन डिफिसियन्सी एस्ट्रोजेन हर्मोनको धेरै नै कम अब रिलिज कम हुन्छ त्यो कारणले गर्दा महिलाहरूमा चाहिँ एक किसिमको महिनावारीमा गडबड हार्ट फ्लसेस जस्तो तातोपनहरू आयो होइन त्यसै अब मुड स्विङ भन्छ नि यो खालको समस्याहरू लामो समयसम्म देखिन सक्छ 6-7 वर्ष कसैको 10 वर्षसम्म त्यसपछि बल्ल गएर महिनावारी स्ट्रप हुन्छ र 40 वर्षभन्दा अगाडि नै भइदियो भने त्यसलाई चाहिँ हामीले प्रिमेच्योर मेनोपोज भन्छौँ अब मेन यसमा के छ भन्दा यो हर्मोनकै कुराहरू आए यसमा ओभेरीले आफ्नो गर्नुपर्ने काम स्ट्रप गरेको कारणले गर्दा महिलाहरूमा चाहिँ 81 चेन्जेसहरू आउने कारणले गर्दा जस्तो अब माइग्रेन टाइपको हेडेक हुने मुड स्विङ भन्छ नि मुड स्विङ हुने हट फ्लसेसहरू जस्तो तातो बग्यो पसिना आयो होइन अब त्यो समस्याहरू चाहिँ लिएर महिला दिदीबहिनीहरू आइपुग्नुहुन्छ अथवा महिनावारीमा गडबड भयो जस्तो पहिला रेगुलर हुन्थ्यो महिना पछि भने अहिले 2-3 महिना 6 महिनासम्म पनि महिना नभएर त्यो समस्या पनि लिएर आउनुहुन्छ म यसमा चाहिँ के छ भन्दा अब कतिको सिभिरिटी छ नर्मलै छ भने त उहाँलाई हामीले अब जस्तो कोल्ड ड्रिङ्क्स भनेर ऊ कन्टेन सुगर कन्टेन होइन कि अब जस्तो चिसो पानीहरू अनि कोल्ड इन्भाइरोमेन्टमा बस्न सल्लाह दिन्छौँ जस्तो एसी रुमहरू भयो होइन अनि फलफुलहरू बढी खाने भाइटामिन सप्लिमेन्टहरू भन्छ भाइटामिन डी भाइटामिन सीहरू यिनीहरू भयो होइन ब्यालेन्स डाइट अनि लाइफ स्टाइल मोडिफिकेसन जस्तो एक्सर्साइजहरू योगाहरू जुन गरिराख्नु भएको छ नि अरू बेला भन्दा नि अझ बढी ध्यान दिनुपर्ने हुन्छ यसमा किन अब मलाई कतिखेर हट फ्लसेस हुन्छ भने त उहाँलाई थाहा हुन्छ त्यसैमा चाहिँ केन्द्रित नभएर आफूलाई कसरी हुन्छ आफूलाई इन्गेज गर्नु पऱ्यो ए हजुर अब अनि अर्को कुरा त्यसले पनि भएन भने अनि त्यसपछि बल्ल हामी यसमा चाहिँ दुई किसिमको छ एउटा हर्मोनल ट्रिटमेन्ट एउटा नन हर्मोनल ट्रिटमेन्ट है हर्बल मेडिकेसनहरू पनि चलाउनु मिल्छ र यसमा अब पेसेन्टको सिभिरिटी हेरेर हामीले त्यही अनुसारले चाहिँ हामीले उपचारको लागि अगाडि बढ्छौँ धेरै स्पाइसी फुडहरू खाने अल्कोहल ड्रिङ्क्स गर्नेहरू होइन त्यस्तै भन्छ स्मोकिङ गर्नेहरू यिनीहरूलाई चाहिँ अझ बढी देखिन्छ भन्छ त्यही भएर यदि कोही महिलाहरूले चाहिँ यदि त्यो खालको सेवन गरिराख्नु भएको छ र तपाईँलाई अब पेरिमेनोपाउजल स्टेजमा हुनुहुन्छ भने अब एकैचोटि कम गर्नु त भन्न गाह्रो हुन्छ तर बिस्तारै कम गर्दै जाँदा राम्रो अब यो क्वेसन चाहिँ अलिकति गाह्रै कुरा सोध्नुभयो तर अहिलेको यो जुन मेडिकल साइन्स होइन अब टेक्नोलोजी नै चेन्ज भइसक्यो अहिले चाहिँ के छ आइभीएफबाट कहिले काहीँ सुन्न चाहिँ आइराखेको छ तर धेरै कम अब जस्तो पहिला नै उहाँले के अरे ओभम डोनेट गर्नुभयो पहिलादेखि नै सबै कुरा छ भने पेरिमेनोपाउजल स्टेजमा त बरु सम्भव होला तर मेनोपाउज पछि नै त्यो चाहिँ अलिकति असम्भव भयो तर अब भन्न सकिँदैन भोलिको दिनमा मेडिकल साइन्सले त्यो पनि अब एक्टिभ गराएर जुन अब काम नलाग्ने ओभ्यारीलाई पनि उसले फङ्सन आफ्नो स्टप गरिसकेको ओभ्यारीलाई पनि एक्टिभ गराएर भविष्यमा त्यो खालको पनि नहोला भन्न चाहिँ सकिँदैन यो चाहिँ एक किसिमको अब बायोलोजिकल चेन्जेस भनौँ न एक किसिमको शरीरमा हुने अब फिजियोलोजिकलै भनौँ होइन अब त्यो कारणले गर्दा के छ अरू बेलाभन्दा महिलाको व्यवहार अलिकति फरक हुन्छ किनभने उहाँहरू आफै जस्तो अब हट फ्लसेस मान्छेलाई तातो एकछिन इरिटेसन भयो भने त नर्मल मान्छेलाई त रिस उठ्छ अलिकति फरक हुन्छ होइन भने अब यो चाहिँ उहाँको के छ हर्मोनको कारणले गर्दा उहाँ इरिटेट भइराख्नु भएको छ भन्ने कुरामा परिवारले पनि बुझिदिनु पऱ्यो किनभने उहाँले आफूले चाहेर होइन यो जस्तो अब हेडेक हुने त्यसपछि आएर अर्को कुरा मेन त मेन फ्यामिलीमा चाहिँ एउटा कन्फ्लिक्ट आउने भनेको यो एक किसिमको हामी अब एसियन कन्ट्रीहरू हाम्रो यो मुलुकमा चाहिँ अलिकति हामी लाज मान्छौँ होइन शारीरिक सम्पर्क जुन भनिन्छ यसमा अब त्यसमा पनि कमी आउने लिबिडोहरू हुने होइन यो हुनसक्छ त्यो उहाँले चाहेर होइन कि हर्मोनको कारणले गर्दा यो चाहिँ परिवारले बुझिदिनु पर्ने हुन्छ
ट्रिटमेन्टमा चाहिँ त्यही एउटा हर्मोनल भयो हर्मोनमा चाहिँ हामीले एस्ट्रोजेन थेरापी नै चलाउँछौँ र कुनै कुनै केसमा एस्ट्रोजेन प्रोजेस्टेरोन जुन हाम्रो कम्बाइन पिल्स भनिन्छ ओसिपीहरू यो पनि चलाउन मिल्यो त्यो चाहिँ सिभिरिटी हेरेर अब कुन पेसेन्टलाई चलाउन मिल्छ जस्तो अब उहाँ हाइपरटेन्सिभ हुनुहुन्छ कार्डिक पेसेन्ट हुनुहुन्छ मुटुको समस्या भएको अरू पनि कुनै को मोबिलिटी भएको पेसेन्टहरू छ भने हामीले उहाँलाई कुन कुन मात्रै औषधि प्रयोग गर्ने त्यो चाहिँ हामी राख्छौँ र सँगसँगै अरू खालका एन्टी डिप्रेसन मेडिसिनहरू पनि छन् जसले गर्दा महिलाहरूलाई चाहिँ थोरै भए पनि राहत हुन्छ र अर्को चाहिँ लाइफस्टाइल मोडिफिकेसन अनि सँगसँगै अब यसमा लोकल लुब्रिकेन्टहरू हर्मोन प्रिपरेसन नभएर लोकल लुब्रिकेन्टहरू पनि यिनीहरू पनि युज गर्न सकिन्छ कुनै पनि चिजको लागि अब योगा त बेस्ट भइहाल्यो होइन एक्सर्साइजहरू त्यसरी मेनोपाउजको लागि भनेरै त छैन तर पनि हामीले अलिकति पेरिमेनोपाउजल स्टेजको अथवा मेनो पोस्ट मेनोपाउजल स्टेजको फिमेलहरूलाई उहाँहरूको चाहिँ के हुन्छ अब ओभरीले काम गर्न छोड्यो एस्ट्रोजेन डिफिसियन्सी भयो त्यसपछि ओस्टियोपोरोसिस जुन हड्डीहरू अलिकति खिने सामानहरू बढी हुने भएको कारणले गर्दा उहाँलाई चाहिँ बढी अब हार्ड एक्सर्साइजहरू एक्सर्साइजहरू नगर्नु भनेर सल्लाह दिन्छौँ अब नर्मली योगाहरू चाहिँ बेस्ट हो अब पेरिमेनोपाउजल स्टेजमा के छ भन्दा अब मैले अघि पनि भने माइल्ड मोडरेट सिभियर होइन तिन अब कसैलाई नदेखिन सक्छ यत्तिकै उहाँले मेरो छ महिना भयो एक वर्ष भयो मेरो महिनावारी भएन भनेर आउने महिला दिदीबहिनी हुन्छ उहाँलाई हामीले केही पनि गर्नु परेन त्यसपछि अब कोही आउनुहुन्छ अहिले महिनावारीमा गडबडी छ र मलाई अलिकति हेडेक भनौँ न अरू खालको कम्प्लेन लिएर आउँछ उहाँलाई हामीले गर्ने तरिका फरक छ जो सिभियर भएर आउनुभएको छ त्यो चाहिँ लामो समयसम्म चल्ने भएको कारणले गर्दा यो चाहिँ तपाईँको भने नि मैले कुनै केसेस अब 50 वर्षमा महिनावारी सुक्नु छ भने 40 वर्षदेखि पनि यो सिम्टम देखिन थाल्छ यो लामो समयसम्म महिलाहरू दिदीबहिनीहरू त्यो खालको समस्याबाट गुज्रिने भएको कारणले गर्दा हामीले उहाँलाई के सल्लाह दिन्छौँ भन्दा अब अलिकति पहिलाभन्दा आफूलाई अलिकति इन्भाइरोमेन्ट चेन्ज गर्नु पऱ्यो खानपानदेखि लिएर एक्सर्साइजहरू धेरै कुरामा स्ट्रेस कम लिनु पऱ्यो यति नै हो विशेष गरेर आज हामीले जुन मेनोपाउजको बारेमा धेरै कुरा गऱ्यौँ यसमा चाहिँ अब मेनोपाउज भनेको यो चाहिँ अब नेचुरल प्रोसेस होइन प्राकृतिक प्रोसेस भनौँ के भन्छ जो पनि महिला एउटा महिला भइसकेपछि ऊ चाहिँ के हुन्छ प्युबर्टीदेखि अब महिनावारी हुने क्रममा ऊ गर्भवती गर्भधारण गर्यो त्यतिखेर पनि हर्मोन चेन्जेस हुन्छ र पछि गएर चाहिँ महिनावारी आफै सुक्ने यो चाहिँ सधैँ भइराख्ने कुरा यो कुनै अब नयाँ कुरा त होइन र मेनोपाउज पछि हुने सम्भावनाहरू के छ त मेनोपाउज भइसकेको महिलाहरूले अझ बढी किन ध्यान दिनुपर्ने हुन्छ भन्दा उनीहरूको अब हार्ट डिजिजहरू एक त एजले गर्दा पनि यसै पनि अब के हुने भयो त थुप्रै रोगहरू हुने भयो होइन अब रोगहरू चाहिँ च्याप्दै जान्छ जस्तो हामीले बुढेसकाललाई यसै बढी रोग लाग्छ भने जस्तै महिलाहरूलाई हामीले विशेष किन त्यतिखेर चाहिँ फोकस गर्छौँ भन्दा उनीहरूको हार्ट डिजिजहरू हुने सामानहरू हुने भयो त्यस्तै गरेर अस्टियोपोरोसिस हड्डीहरू नरम हुने छिटो भाँचिने हड्डी खिने होइन त्यो एउटा समस्याहरू भयो त्यस्तै गरेर अर्को पोर मसल टोन भनिन्छ र पावर अब अरू बेला जस्तो बलियो त हुँदैन नि त अब यसमा विशेष गरेर हुन त पुरुष र महिलाको दाँजोमा एउटै नै हो तर पनि के छ एस्ट्रोजेनको धेरै नै छिटो अब एस्ट्रोजेन कम भएपछि यो खालको समस्याहरू देखिन सक्छ मेनोपाउजमा चाहिँ जस्तो सोया कन्टेन्ट फुडहरू सप्लिमेन्टहरू होइन जस्तो सोयाबिनहरू भयो त्यसपछि मेन अहिले मार्केटमा पाइन्छ सोया कन्टेन्ट फुडहरू भनेर सप्लिमेन्ट त्यो चाहिँ त्यो खान मिल्यो त्यसमा चाहिँ अब अरू जस्तै अरू बेला जस्तै नै हो ब्यालेन्स डाइट खाने त अब त्यो सँगसँगै हामीले अब उहाँको अब अलिकति ड्राइनेस बढी फिल गर्नुहुन्छ प्राइभेट पार्टमा होइन त्यो कारणले गर्दा हामीले लुब्रिकेन्टहरू युज गर्न मिल्यो त्यस्तै गरेर अब जस्तो एस्ट्रोजेन अघि भनेको थिएँ नि मैले सप्लिमेन्ट सँगसँगै अब धेरै नै उहाँलाई त्यो प्रब्लम दियो कहिलेकाहीँ के हुन्छ भन्दा एस्ट्रोजेनको कमीले गर्दा खालि अब लिबिडो भनेको शारीरिक सम्पर्क गर्न असमक्ष मात्रै होइन कि त्यसमा अब पिसाब छिचिरो लाग्ने महिलाहरूलाई राति धेरै उठ्नुपर्ने भाइजनल एट्रोफीहरू भन्छ अङ्गहरू बिस्तारै एट्रोफी हुँदै जाने यो कारणले गर्दा के छ हामीले केही समयलाई हामीले मुखबाट खाने औषधि मात्रै नभएर टपिकल ओइन्टमेन्टहरू तल लगाउने मलमहरू पनि प्रयोग गर्न मिल्छ